नमस्कार, तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भको समय हो यो। सन्दर्भमा हामी विभिन्न विषयमा कुराकानी गर्छौँ, समसामयिक विषयमा विशेष सुहाउँदा पात्रहरू पनि चयन गर्छौँ। आज हामी केही राजनीतिक कुराकानी गर्छौँ, यसका लागि हामीले निम्त्याएका छौँ स्टुडियोमा विरोध खतिवडालाई। विरोध खतिवडा 2048 सालको संसदमा पनि सांसद हुनुहुन्थ्यो, यसपटक मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचित सांसद हुनुहुन्छ। मकवानपुरका हुनुहुन्छ उहाँ, र नेकपा एमाले नारायणी अञ्चलका चाहिँ सह इन्चार्ज पनि हुनुहुन्छ। नेपाली राजनीतिमा विरोध खतिवडा प्रखर वक्ताको रूपमा चिन्नुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त तपाईँलाई बधाई दिन चाहन्छौँ। धन्यवाद। त्यसमाथि म पनि तपाईँकै भूगोलको मेरो आफ्नो क्षेत्रको नेता पनि हुनुहुन्छ। तपाईँ 48 सालमा जतिखेर सांसद बन्दै हुनुहुन्थ्यो त्यतिखेर म जम्मा 8 कक्षामा पढ्थेँ। त्यो बेलादेखि यो बेलासम्म फेरि यहाँको संसदमा प्रवेश हुँदैछ अब शपथपछि, के पाउनुभयो मकवानपुर? काठमाडौँ आएर बताइदिनुहोस्, मकवानपुर फेर्नका लागि के जरुरी छ, के फेरिएछ, के फेर्न जरुरी छ, एउटा सांसदको नजर सुन्न चाहेँ। होइन, मैले मकवानपुर फेर्न पर्छ भन्ने कुरो त्यो आफ्नो ठाउँमा सान्दर्भिकै छ कुरो, तर अहिलेको हाम्रो अभियान भनेको सम्पूर्ण मुलुक फेर्ने अभियानमै हामी हिँडेका छौँ। जुन वाम गठबन्धनसहित हामी चुनावी नारा अथवा चाहिँ नि घोषणापत्र लिएर हिँड्यौँ, त्यो बेलामा हामीले सम्पूर्ण नेपालभित्र एउटा मकवानपुर पनि हो र सम्पूर्ण नेपालकै परिवर्तनभित्र चाहिँ नि मकवानपुर पनि पर्नुपर्छ, र विशेष गरी म मकवानपुरबाटै प्रतिनिधित्व गरे नाताले मकवानपुरमा अहिले पनि देखिएको चाहिँ नि जनतासँग गाँसिएका प्रत्यक्ष गाँसिएको समस्या भनेको चाहिँ ऊ हिजो अस्तिका जे समस्या थिए त्यही नै छन्। खानेपानीसँग गाँसिएका समस्या छन्, सडक छ, विद्युत, स्वास्थ्य, शिक्षा, सिँचाइ, कृषिसँग सम्बन्धित विषयहरू, यिनै चिज नै गाउँको लागि प्राथमिकतामा छन्। बाहिर हामीले ठुला ठुला कुराहरू गरे पनि अहिले पनि नेपालभरिका गाउँको आवश्यकता जे छ मकवानपुरको आवश्यकता पनि त्यही छ। मकवानपुर त्योभन्दा फरक छ छैन जस्तो अब हिजो मात्रै पनि समाचार आएको छ, हामीले यही जनता टेलिभिजनमै बजेको छ, मकवानपुरको चाहिँ बाढी पीडित बस्तीमा यो जाडो कठ्याङ्ग्रित जाडो त्यसै अनेक रोगहरू लागेको र 6 मरेको भनिएको छ। त्यो तपाईँको भूगोल पनि हो, राजनीतिक भूगोल 48 सालमा पनि थियो, अहिले पनि त्यही नै हो। त्यहाँका जनताका लागि केही पहलहरू गर्नुपर्छ भन्ने होइन, भर्खरै हामी चुनाव जितेर आयौँ त्यस कारणले ठ्याक्कै बुदागत रूपबाट यो हो भन्ने कुरो छैन। समग्रमा चाहिँ नि हामी एउटा एजेन्डा लिएर आएका छौँ, अब अहिले त्यो एजेन्डालाई लागू गर्ने व्यवहारमा जाने गरी हामी प्रवेश पाइसकेको स्थिति छैन। तर तपाईँले भने जस्तो चाहिँ यो 6 मृत्यु भन्ने खबर मैले तपाईँबाट पहिलोपटक सुन्दैछु, म सम्भवतः मलाई सूचना आउँदै पनि होला र त्यो ठाउँमा म पुगेको पनि छु। सायद मलाई लाग्छ 600-700 घरभन्दा बढी घरहरू बाढी पीडित घरहरू बसेका छन्। त्यो तिनीहरूलाई अर्को ठाउँमा बस्ती जमिन हेरेर उनीहरूलाई थायी रूपले नै बसोबास गर्ने गरी त्यहाँको गाउँपालिकाको अध्यक्षलाई पनि भनेको छु, र अब बन्ने पार्लियामेन्ट अथवा चाहिँ सरकार प्रदेश वा केन्द्रको सरकार जुन बन्छ बनिसकेपछि पनि उसलाई उनीहरूलाई थायी रूपले हुने गरी हामीले यो केही महिनाभित्र वा सकभर वर्ष दिनभित्रै हामीले सार्न पर्छ भन्ने कुरामा चाहिँ नि हामी लागिरहेकै छौँ। जस्तो अब मकवानपुर जहाँ तपाईँको छ त्यो उत्तरको सिमन्ज्याङदेखि मनरीसम्मको अधिकांश बस्तीहरू बाढी पीडित, सुकुम्बासी र ऐलानी छ। लामो समयदेखि मकवानपुरमा त्यो जग्गाहरू चाहिँ नापी समेत हुन सकेको छैन, नयाँ चाहिँ लालपूर्जा बाँड्ने काम पनि हुन सकेको छैन। एउटा जनप्रतिनिधि भएको नाताले तपाईँको कार्यकालमा यो काम अगाडि बढ्ला? यसो यसलाई बुझ्नु पऱ्यो के भन्दाखेरि भने पूर्जा बाँड्ने भनेको त त्यत्तिकै बाँडेर त हुँदैन, त्यसको लागि व्यवस्थित त्यही त व्यवस्थित रूपले दुईवटा थरी समस्या चाहिँ त्यहाँ समस्या दुईवटा भनेको के भन्दा एउटा चाहिँ नि नापी भएर पनि पूर्जा नपाएको, एउटा चाहिँ नि नापी नै हुन बाँकी अहिले नै उपभोग गरिरहेको। तेस्रो भनेको चाहिँ नि अघि भने जस्तो बाढी पहिरोका कारणले वा सुकुम्बासीहरूको त्यसलाई अब अर्को शब्दमा भन्दा अतिक्रमण हुन बसेको कारणले गर्दा पनि ती जग्गाहरू पनि छन्। यो तिन थरी जग्गालाई हामीले चाहिँ नि तिन थरी बसोबास गरेकाहरूलाई चाहिँ नि हामी 2 वर्षभित्रमा चाहिँ नि नापी राष्ट्रव्यापी रूपबाट यस्ता समस्या एउटा जिल्लाको मात्रै कुरो होइन, यो नापी गरेर हामी 2 वर्षभित्र त्यसलाई चाहिँ नि सम्पूर्ण रेकर्ड तन्दुरुस्त गरेपछि हाम्रो योजना चाहिँ तेस्रो वर्षबाट चाहिँ नि उनीहरूलाई चाहिँ नि पूर्जा वितरण अघि भनेको लाल पूर्जा भने जस्तो पूर्जा वितरणको कार्यक्रम थाल्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ नि हाम्रो
सोचाइ चाहिँ त्यो छ अहिलेसम्म। अब त्यहाँबाट हामी चाहिँ प्रदेश राजधानीको कुरा गरौँ। अहिले प्रदेश राजधानी अस्थायी त अब भक्तपुरको ठिमी तोकियो तिन नम्बरको। मकवानपुरले पनि लामै समयसम्म आन्दोलन गरेको थियो। मकवानपुर सारा पूर्वाधारहरू युक्त छ, यसलाई प्रदेशको राजधानी बनाऊ भनिएको थियो, तर हुन सकेन। हुन सकेन पनि भन्दिनँ म, खोइ अहिले बिहानको बिहानै केही भइसक्यो भने त मलाई थाहा छैन। अस्थायी तोकियो, त्यो पनि तोक्ने काम भएन मकवानपुर। त्यही त, अनि त्यसले गर्दाखेरि पार्लियामेन्टले नै तोक्ने हो यो। अब त्यसको लागि अस्थायी राजधानी चाहिँ नि अहिले काम चलाउन तोक्ने हो। त्यसको लागि हामीले आफ्नो जिल्लामा ल्याउनलाई राजनीतिक रूपले जे जति हुनसक्छ र सामाजिक संस्थावालाहरूलाई पनि मोबिलाइज गरेर स्थानीय निर्वाचित निकायहरूलाई पनि अगाडि बढाएर नागरिक समाजलाई नै अगाडि बढाएर र सम्पूर्ण रूपले सर्वदलीय तहमा पनि हामीले मकवानपुरको लागि माग गरेका हौँ। त्यसबाट चाहिँ नि हामी अहिले पनि विजयी भएका छैनौँ। हुने त एक ठाउँमा हो जहाँ हुँदाखेरि पनि, तर पनि मकवानपुर पनि एउटा चाहिँ उपयुक्त ठाउँ हो। अघि तपाईँले भने जस्तो पूर्वाधार पनि भएको, सम्भावना पनि भएको, सहर विस्तार हुनलाई के भन्छ हामीसँग जमिन पनि भएको, यातायात र हरेक हिसाबले सहज पहुँच पनि भएको भन्ने कुरामा चाहिँ हामी आफ्नो माग यथावतै छ। अब त्यही सँगसँगै हेटौँडाको यो घर चाहिँ भत्काउने नभत्काउने भन्ने ठुलो लडाइँ छ, लामो समयदेखि यो चाहिँ भइरहेको छ। के अरे सडक 2031 अनुसार यो चाहिँ क्याबिनेटले फेर्नुपर्ने नियम समेत चुनावका बेला उप प्रधानमन्त्री पनि रहनुभएका कमल थापाले जनमत आकर्षित गर्नका लागि संसदबाट यो पास गर्नुभएको थियो। अब हेटौँडा कस्तो बनाउने, त्यो बाइपास बनाउने या हेटौँडाको बजार भत्काउने भन्ने विषयमा हेटौँडाका दलहरू पनि विभाजित छन्। के हो अब गर्नुपर्ने चाहिँ हेटौँडाका? म विभाजित के हिसाबले छन् म जान्दिनँ, तर हाम्रो पार्टीको चाहिँ नि स्पष्ट धारणा यो अगाडि पनि अहिले पनि र हिजो चुनावमा पनि र अहिले चुनावपछि पनि हाम्रो के धारणा छ भन्दा विकास निर्माणलाई रोक्न हुन्न भन्ने मान्यतामा हामी यथावत छौँ। तर विकास निर्माणलाई अगाडि बढाउन पर्छ भन्ने नाममा चाहिँ नि नागरिकका निजी सम्पत्ति चाहे जमिन घर चाहिँ नि राज्यले मुआवजा दिनुपर्छ। राज्यले मुआवजा दिएर विकास निर्माणको काम अगाडि बढाउने कुरामा हामी बाधक छैनौँ। तर नागरिकले पाउनुपर्ने मुआवजा चाहिँ नि नपाइकन जबरजस्ती गर्न हुन्न भन्ने पक्षमा पनि हामी छौँ। त्यस कारणले सकभर सहरलाई छोडेर बाइपास भन्छन् के भन्छन् अर्को कुनै बाटोबाट त्यो त्यसलाई लान सकिन्छ, पहिलो प्राथमिकता त्यसलाई छ, होइन अन्तबाट जान सकिँदैन, दाता संस्थाहरूले मान्दैनन्, यसको लागि त अब विभिन्न दाता संस्थाहरूको पनि संलग्नता छ, मान्दैनन् भनेदेखि चाहिँ नि मुआवजा सहितबाट सडक विस्तार हुनुपर्छ, बिना मुआवजा चाहिँ नि जबरजस्ती चाहिँ हुनुहुन्न भन्ने कुरामा अहिले पनि हामी अडिग नै छौँ। अब यहीसँगै मकवानपुरको एउटा प्रतिष्ठा बनेको सुरुङ मार्ग फास्ट ट्र्याक त्यो बनाउने भनेर चाहिँ 35 करोड रुपियाँ पैसा पनि उठाइयो जनताले, मकवानपुरका जनताले आइएमए गरेर कम्पनीमा सेयर पठाए पैसा। अहिले त्यो पैसा चाहिँ लगभग 29 करोड सकिएको अवस्था छ, फास्ट ट्र्याक बन्ने अवस्था छैन, त्यहाँका सञ्चालकहरू भागाभाग हुने फेरिने अवस्था बनेको छ। तपाईँ माननीय भएर आउनुभएको छ, यसमा सम्बोधन के हुनसक्छ? मेरो सम्बोधन त मैले चुनावको बेला पनि अब सबै ठाउँमा एउटै कुरो बोल्ने कुरो भएन, चुनावको बेला पनि केही सन्दर्भमा मैले यो कुरो उठाएको छु। अस्ति उद्योग वाणिज्य सङ्घको के भन्छ जिल्ला सम्मेलन थियो 2-3 दिन अगाडि, त्यहाँ पनि मैले यो प्रसङ्ग कोट्याएको छु। मेरो मान्यता के हो भन्दा जनताको पैसा डुब्न हुन्न, नेपालको कानुन बमोजिम स्वीकृति लिने संस्थाले या त काम अगाडि बढाउनुपर्छ। निजी क्षेत्रबाट चाहिँ नि बिओटी सिस्टममा पहिलो अनुमति लिएको यो सडक के भन्छ पूर्वाधार कम्पनी सायद त्यो नाम हो, लिएको चिज नै पहिलो गाँसमै झिङ्गा भने जस्तो यो बिग्रियो। र अघि तपाईँले भने जस्तो 34 करोड एउटा नरिवलमा गयो, उद्घाटनको नाममा एउटा नरिवल फोडेर 34 करोड गयो। त्यसैले मैले भन्ने गरेको छु 34 करोडको नरिवल। त्यसैले यो जो जो यसका जिम्मेवार छन् 3 कुरो छ यसमा, या त विधिसम्मत ढङ्गले यो पैसा खर्च भएको छ भनेर नागरिकले लगानीकर्ताले र अरू मिडियाले वा भनौँ सरकारवाला पक्षले बुझ्ने गरी हिसाब किताब दिनु पऱ्यो, या त्यहाँ भ्रष्टाचार भएको छ भने भ्रष्टाचार नगर्नेहरूले जो त्योसँग सरकार राख्छन् उनीहरूले यो ठाउँमा यिनीहरूले भ्रष्टाचार गरेका हुन् म चाहिँ चोखो छु भनेर भन्नु पऱ्यो, या सबैजना मिलेर चाहिँ नि काले काले मिलेर खाउँ भाले भने जस्तो सबै त्यहाँ संलग्न जो जो छन् यो आर्थिक पक्षको यो पाटोमा समितिहरूमा उनीहरू सबै संलग्न छन्। यो 3 मध्ये चाहिँ नि अब आफूलाई कहाँ उभ्याउने? अनि अर्को कुरो, राज्यले अहिलेको नेपालको कानुन अनुसार यस्तो यस्तो चिज अनियमितता गर्ने र नागरिकको पैसा हिनामिना गर्नेहरूलाई के दण्ड सजाय दिन मिल्छ, कुन प्रक्रियाबाट मिल्छ, त्यसको लागि पनि मैले चाहिँ सम्बन्धित केही वकिलहरूलाई यसका के हुन् हेर्नु भनेर। तपाईँ आफै पनि त वकिलै हुनुहुन्छ, तर म त्यसमा नियमित रूपले अहिले प्र्याक्टिसमा नभएको हुनाले त्यसका कानुन मान्छे त यो प्रकारमा जेल जाने अवस्था छ। अनि कानुन भने चित्त हेर्नुहोस्, एक एकवटा रफा फुल स्टप धर्का ल के अरे लकार इत्यादि चिजले पनि चाहिँ नि कानुन भनेर चिज व्याख्या हुने हुनाले म लयर पनि हुँ,
तर अहिले नियमित प्र्याक्टिस नभएको हुनाले ठ्याक्कै म त्यसको व्याख्या गर्न सक्ने यो सुरुङ मार्गका विषयमा केही न केही सम्बोधन हुन्छ त्यहाँको जनताको 29 करोड डुब्नेवाला छैन केही न केही अहिले के उनीहरूको पैसा डुब्नु भएन कि सुरुङ मार्ग निर्माण हुनु पर्यो कि त्यो अनियमितता गर्नेहरूले नेपालको कानुन बमोजिम सजाय पाउनु पर्यो कि होइन भने लगानीकर्ताले पैसा फिर्ता पाउनु पर्यो यो 3-4 विकल्पमध्ये एउटा विकल्प त अनिवार्य हुनैपर्छ न कानुनले छोड्छ न नागरिकले छोड्छन् न लगानीकर्ताले छोड्छन् न म जनप्रतिनिधिको नाताले त्यसलाई मुखदर्शक भएर हेरेर भन्न सक्छु ल अब चाहिँ हामी अलिकता राजनीतिमा जोड्यौँ त्यो मकवानपुरको विषय सरकार राख्ने विषय राष्ट्रिय सरकारसँग नै जोडिन्थ्यो अब लामो समयपछि फेरि सांसद हुनुभएको छ पार्टीमा अहिले तपाईँको पुस्ताभन्दा पनि जुनियर पुस्ताहरू चाहिँ प्रभावशाली नेताको रूपमा चिनिएका छन् यसपटक मन्त्री हुने लालसा छ कतै त्यसका लागि धेरै नेताहरू काठमाडौँ दौडिरहेका छन् शक्ति केन्द्र धाइरहेका छन् भनिएको छ कतै तपाईँको काठमाडौँ आगमन पनि त्योसँग जोडिएको छ शक्ति केन्द्र चाहिँ म धाएको छैन र तपाईँको शब्द उच्चारण लालसा कि यस्तै के लोभ भने जस्तो शब्द आयो त्यो त्यो पार्टभन्दा पनि त्यहाँ जाने भनेको चाहिँ नि केही गर्नको लागि जाने हो हामीले अहिले बहुमत ल्याउन खोजेको पनि पार्लियामेन्टमा केही गर्नलाई हो सरकार बनाउन खोजेको पनि केही गर्नलाई हो र त्यो सरकार बनेको सरकारमा मन्त्री जो जान्छन् उनीहरू पनि केही गर्नकै लागि हो अघि तपाईँले भने जस्तो म निरन्तर चौथो पटक अहिले पार्लियामेन्टमा छु 3 प्रदेश फेरि यस्तो छ कि प्रदेशको निर्वाचनमा पनि माओवादी रहित पनि एमालेको बहुमत छ त्यो अवस्थामा एउटा अञ्चलको तपाईँ अञ्चल त छैन सह इन्चार्ज समेत हुनुहुन्छ जिल्ला इन्चार्ज छु अहिले होइन मैले भन्न खोजेको चाहिँ त्यस कारणले त्यहाँ चाहिँ नि अनुभवका हिसाबले अथवा चाहिँ नि म चौथो पटक पार्लियामेन्टमा आएको नाताले र अब अनेकौँ एज फ्याक्टरले पनि एउटा म्याच्युरिटी भनौँ न त्यो अनेक हिसाबले चाहिँ मलाई लाग्छ पार्टीले योपल्ट काम गर्ने अवसर दिन्छ दिनुपर्छ भन्ने मलाई लाग्छ अब त्यो तपाईँको अघि शब्द जस्तो लालसा नै गरेर चाहिँ नि लम्पसारै पर्ने एकदम मन्त्री हुने रहरले दामलाई चुडाएर दौडिने अवस्था छैन त्यो राम्रो पछि हो जस्तो लाग्दैन अर्को कुरो चाहिँ मकवानपुर जिल्लाले 2048 सालदेखि नेकपा एमालेलाई सधैँ मकवानपुर जिल्लाको सबै सिट जिताएर पठायो कहिलेकाहीँ पाटापुट्टा बाहेक र अहिले पनि पठाएकै छ त्यसले गर्दाखेरि चाहिँ नि एकपटक पनि मकवानपुर जिल्लाले मन्त्री पाएन भन्ने हाम्रा कार्यकर्ताको गुनासो छ भने विपक्षी पार्टीहरूको नारा नै त्यही थियो वामपन्थीलाई जिताएर मन्त्री पाउने होइन हामी त जित्यो कि मन्त्री त्यसले गर्दाखेरि पनि एक किसिमको चाहिँ नि प्रोपोगन्डा गर्न सजिलो भएको छ र मकवानपुरलाई फेरि एकातिर हामीले आफ्नै तर्फबाट हेर्दा अन्याय भएको छ त्यसले गर्दा योपल्ट मलाई लाग्छ नेतृत्वले त्यो अन्याय गर्दैन तपाईँ आफै पार्टी केन्द्रीय सदस्य पनि हुनुहुन्छ यसबाट हजुर त्यो मिलाउने काममा तपाईँको पनि मेरो भूमिका रहन्छ यो कुरो नेताजीहरूलाई थाहा पनि छ कयौँ बेलामा आश्वासन पनि दिनुभएको छ सम्भवतः यो व्यवहारमा लागू गर्ने बेलामा उहाँहरूले बिर्सनुहुन्न हामी कुराकानी गर्दै गर्दा लगभग अन्त पनि हुन लागिसकेको छ अब अलिकता चाहिँ यो वाम गठबन्धन पार्टी एकता त्यसका विषयमा कुराकानी गरौँ तपाईँका पुस्ताले अब कस्तो पार्टी कल्पना गरेको अहिले एमालेभित्र के देखिन्छ भने अब कोही जनताको बहुदलीय जनवाद नै हाम्रो त्यही लाइन हो त्यसमा माओवादी तयार भयो भनिरहेका छन् कोही अब दुई कदम अगाडि बढेर अब जनताको बहुदलीय जनवाद पनि सक्यो मालेमावाद पनि सक्यो नयाँ वादको अभ्यासमा हामी जानुपर्छ भनिरहेका छन् के हो लाइन चाहिँ 3 प्रदेशका कार्यकर्तालाई कसरी सम्झाउनुहुन्छ तपाईँ पढेको बुझेको केन्द्रीय नेता यो नयाँ वाद भने आजको भोलि जन्मिने कुरो पनि होइन कुनै पनि विचार परिमार्जन हुँदै जाने हो त्यसले कहिलेकाहीँ मैले भन्ने गर्छु विज्ञान विचार यी चिजहरू क्रमशः अगाडि अझ परिमार्जित हुँदै अगाडि बढ्ने चिजहरू हुन् मार्क्सवाद पनि मार्क्सवादसम्म आउँदा परिमार्जितै भएर आएको थियो अहिले हामी जनताको बहुदलीय जनवादमा आइपुग्दा पनि त्यही चिजलाई नै हामीले परिमार्जनसहित अगाडि बढिरहेको हो भने सायद माओवादीहरू पनि त्यसै गरी आइरहेको हुनाले अहिले हामी गठबन्धनमा पनि छौँ अब त्यसले गठबन्धन भइसकेपछि दुईवटा पार्टी समग्रमा मार्क्सवादलाई मान्दा मान्दै पनि व्यवहारमा चाहिँ कसरी जाने भन्ने कुरामा जुन हामीलाई अन्त अलिकति केही विभाजन थियो त्यसलाई पनि नीतिगत रूपले वैचारिक रूपले चाहिँ हामीले त्यसलाई टुङ्ग्याइसकेका छौँ अब भनेपछि अब जाने चाहिँ नि दस्तावेजी हिसाबले चाहिँ नि के शब्द त्यसको निवारण गर्ने कसरी जाने अथवा अहिले भइरहेको चिजलाई नै चाहिँ नि दुवै पछिले स्वीकारेर जाने यो बहसकै विषयमा छ त्यसले यसलाई यसमा चाहिँ यसलाई चर्को विवादमा लाने भन्दा पनि मूलत चाहिँ नि हामीले समाजमा राम्रो गर्नको लागि नै यी दर्शन विचारहरू सबै बनेका हुन् जनताको सेवाको लागि नै बनेका हुन् त्यसले गर्दा त्यसलाई बाधा नपर्ने गरी जनतालाई केन्द्रबिन्दुमा राखेर बनिने सिद्धान्त विचारले नै चाहिँ नि नेपाललाई डोर्याउनुपर्छ पार्टीहरू डोरियो भने ती पार्टीहरू लोकप्रिय नै रहन्छन् मलाई लाग्छ दुईवटा गठबन्धन वामपन्थी शक्तिहरूले अहिलेसम्म भइरहेका मन्थनबाट निक्लिएको विचारलाई परिमार्जनसहित
कुनै एउटा नाम नवारण गर्ने अथवा कुनै एउटा नामाङ्करण गरेर अगाडि बढ्छन्। अहिले तत्कालै यो नाम यस्तो भन्ने स्थिति म देख्दिनँ भनेको सिद्धान्तमै बहस हुँदैछ। सङ्गठन कस्तो होला, अब कस्तो कल्पना गर्नुभएको छ? जस्तो चिनको कम्युनिस्ट पार्टी छ, पार्टी महासचिव नै सरकार प्रमुख हुने, सेना प्रमुख हुने, हाम्रो दुइटै पार्टी अध्यक्ष प्रणालीमा छ, त्यस्तो नहोला? यो ढाँचा चाहिँ नि पदीय ढाँचा चाहिँ कस्तो बनाउने भन्ने कुरो त यो सहमतिबाट टुङ्ग्याउँदा हुने कुरो भयो। पहिला पहिला एकजना महासचिव भए सबै भएर नि भएको थियो, अहिले पदीय प्रणालीमा हामी उपाध्यक्षसहित महासचिवसहित पनि गएका छौँ, माओवादी पनि त्यो ढाँचामा गइसकेको पार्टी हो। त्यसले अहिलेसम्मको हाम्रो व्यावहारिक अनुभवबाट चाहिँ कुन गर्दा राम्रो लाग्यो, कुन चाहिँ नि त्यो साँच्चीकै कार्यकर्ता तहसम्म पुगेर चाहिँ नि पार्टीलाई चुस्त दुरुस्त के भन्छ त्यसलाई चाहिँ नि जीवन्त बनाउनलाई राम्रो भएको छ भन्ने अनुभवले जे देखिएको छ त्यो गर्नु राम्रो हुन्छ। त्यस कारणले यस्तै यही फर्मुला ठिक हो भन्ने भन्दा पनि मूल कुरो हामी के गर्छौँ भन्ने कुरो चाहिँ प्रमुख हो। गर्ने कुरासँग यो पदीय चिजले त्यति ठुलो कुन कुन पदको ढाँचाको बन्छ भन्ने कुरो त्यति ठुलो कुरो हुँदैन। पहिला पनि मार्क्सवादकै अभ्यासकै नाममा नेताहरू व्यवस्थापन नहुँदा कयौँ पटक कम्युनिस्ट पार्टीहरू फुटेका छन्। यसपटक त्यस्तो नहोला, नेताहरूको व्यवस्थापन नै अहिले प्रब्लम। एउटै पार्टी हुँदा पनि हामीलाई समस्या थियो, ठुलो पार्टी हुँदै गएपछि अब झन् अहिले दुइटा पार्टी मिल्ने भनेपछि हामीलाई त्यो पनि स्वभावैले समस्या हुन्छ नै। तर ठुलो चिज प्राप्तिको लागि अलिकति कहिलेकाहीँ कुर्सीको ठाउँमा चाहिँ मुढामा, मुढाको ठाउँमा चाहिँ सोफामा को बस्यो को बसेन भन्ने नै मुद्दालाई लिएर सायद त्यति ठुलो विवाद चित्त दुखाइ नहोला। यो कुरा जनतामा यहाँहरूले बुझाउन सकिरहनु भएको छ, सक्नुहुन्छ? सकिन्छ, सकिन्छ। त्यो तिन नम्बर प्रदेश दुईवटा पार्टीको चाहिँ बोलियो भूगोल भएको ठाउँ, हजुर, त्यो कार्यकर्तालाई बुझाउने कुरा कसरी त? होइन, कार्यकर्तालाई बुझाउने भने कार्यकर्ता त भैँमा बस्छ, पिँढीमा बस्छ, चकटीमा बस्छ, जहाँ बस्छ बस्छ। अब तिमीहरू वामपन्थी एकता नभइकन यो गठबन्धनलाई पार्टी एकीकरण भएको घोषणा लिएर नलिकन आउन पाउँदैनौ, झन् फुट्यो भन्ने समाचार त, मिलेन भन्ने समाचार त तिमीहरूले सुनाउन जब पर्ने भयो भने फर्केर नआए हुन्छ भन्ने जनदबाव चाहिँ नि यो छ। त्यस कारणले मेरो पार्टीको नेता, माओवादीको नेताले कुन सिट पाउँछ, एमालेको नेताले कुन सिट पाउँछ, को कुन नेता चाहिँ कुन ठुलो पोस्टमा बस्छ भन्ने कुरो जनतालाई सरोकारै छैन। जो जहाँ बस मिलेको खबर लिएर आऊ, मैले पाएको चाहिँ कुरो यही हो। यसमा माओवादीका नेताहरूसँग नि यहाँको कुरा भइरहेको छ, मलाई एमालेको भन्दा माओवादीका कार्यकर्ताले बढी फोन गरिरहेछन्, दाइ पार्टी त्यहाँ नमिलिकन आउन पाउँदैन, तपाईँ यो जिल्लाको ठुलो नेता, त्यस कारणले तपाईँले त्यहाँ भूमिका खेल्नुपर्छ, पार्टी एकीकरण नभइकन आउन पाइँदैन भनेर चाहिँ नि माओवादीका कार्यकर्तामा त्यही उत्साह छ र माथिलाई त्यही दबाब छ, एमालेको पनि त्यही उत्साह छ, त्यही दबाब छ। भनेपछि तपाईँहरूलाई गाउँ फर्कन पार्टी एकता जरुरी नै छ? त्यो जरुरी छ, होइन भने हामी नफर्के हुन्छ। र अहिले जुन हामी अहिले यो अस्तिको चुनावबाट जुन योले आएका छौँ र जुन उत्साह पनि छ हामीमा, घटनाक्रमले यो चिज नभइकन फर्किनु पर्ने स्थिति भयो भने फेरि त समस्याग्रस्त हुन्छ नतिजा। तर अब 3 महिना यता सरकार बन्ला जस्तो छैन, अझै पनि राष्ट्रिय सभा निर्वाचन अघि बढेको छैन, प्रदेश प्रमुख तोकिएको छैन, किन यस्तो भइरहेको छ? केही त कानुनी अडचन पनि छन्, केही निर्वाचन आयोगले सेड्युल बनाउँदा पनि केही अलिकति उसले बनाएकोमा अन्य व्यवहारिक कारणले त्यो सेड्युल बदल्नु परेका कारणले पनि छन्। होइन भने खण्ड 3 हामीले चुनाव भिन्दै गर्न पाए प्रदेशको चुनाव हुन्थ्यो, अनि प्रदेशसँग सम्बन्धित सबै काम सिद्धिन्थे, अनि प्रतिनिधि सभाको चुनाव हुन्थ्यो, अनि राष्ट्रिय सभा सहजैसँग हामी जान सक्थ्यौँ। एकैपटक गर्नाले र चाहिँ अस्ति पार्लियामेन्ट चुनाव गराउनु पर्ने बाध्यताले गर्दा केही कानुनहरू चाहिँ नि अचकल्टा ढङ्गले पास भएर जानु, जस्तो अध्यादेशकै कारणले गर्दाखेरि 15-20 दिन 1 महिना चुनावपछि पनि अल्म लिनु, अब अहिले पनि चाहिँ सङ्घीय संसद भनेर 2 संसदलाई मानेको छ, यसलाई पनि कानुनविदहरू पनि यति के भन्ने त्यसलाई भेडा बाख्रा भन्ने शब्द त नराम्रो हुन्छ होला, एकपट्टिका लागेका कानुनविदहरू एकैपट्टिको मात्रै व्याख्या गर्ने, देशपट्टि नलाग्ने, अनि समग्र यो चाहिँ हो भन्ने कुरो एकछिनलाई मानु। काङ्ग्रेसको एउटा राम्रो कानुनविदले एमाले उठाएको तर्कलाई हो भनिदिने, कहिलेकाहीँ एमालेको वकिलले पनि चाहिँ नि काङ्ग्रेसले उठाएको तर्कहरू जुन जायज छ भने हो भनेर क्रस हो भन्ने मनमा लाग्दा लाग्दै पनि क्रस समर्थन गर्न नसक्ने, किन भन्दा आफ्नो संस्था रिसाउला भनेर, नेता रिसाउला भनेर। पूर्व महान्याधिवक्ता युवा सङ्ग्रहले फेसबुकमै लेख्नु भएको छ, पार्टीभित्र पनि अछुत व्यवहार, त्यसले भन्न खोजे मैले अहिले यो प्रतिनिधि 33% समानुपातिको कुरो चाहिँ नि राष्ट्रिय सभाको टुङ्गो नभइकन अड्किन्छ भन्ने कुरो यसो अक्षरमा पर्दा होला, तर अड्किँदैन त्यसलाई व्यवहारमा गर्ने हो भने प्रतिनिधि सभाको हामीले समानुपातिक डिक्लेयर गऱ्यौँ भने कल्पना गरौँ 33% पुगेन, अनि राष्ट्रिय सभाको चुनावमा 3 महिला अनिवार्य भनेको छ तर थप महिला उठाउन पाइँदैन त भनेको छैन छैन भनेपछि यदि 33% पुगेन भने 3 ठाउँमा 4 उठा भनेर चाहिँ नि
दबाब दिन सकिन्छ सकिन्छ एमालेले एक पुरुष र एक महिला पाएको छ भने तिम्रो कोटा पुगेन राष्ट्रिय सभामा दुईटै महिला पठाऊ त्यसो भन्ने आधार पनि छ यता डिक्लेयर गरिदिएर यदि यदि पुगेन 33% भने निर्वाचन आयोगको तर्क छ त्यो नहेरिकन हामी राष्ट्रिय सभामा महिला को उठाउँछ कति पर्सेन्ट उठाउँछ नहेरिकन 33 ट्याली गर्न सकेनौँ हामीले भनेको छ एक सिल्ला मानौँ प्रतिनिधिसभा घोषणा गर्ने भने अघि मैले गरे जस्तै ल काङ्ग्रेसको चाहिँ नि मानौँ तिनजना पठाएर नपुग्ने भयो दुईजना पठाएर नपुग्ने भयो भने तिम्रो पुरुष कोटा पनि महिला हाल्नुपर्ने भयो भनेर त्यसै गरी निर्वाचन आयोगले निर्देशन दिएपछि त दरखास्त त्यही अनुसार आउँछ भने पुर्याउन सकिन्छ त्यसले हामीले भनेको प्रतिनिधि सभाको निर्वाचनको घोषणा गर भनेको कुरो हाम्रो नाजायज पनि छैन यदि हाम्रो पर्सेन्टेज पुग्दैन भने हामी राष्ट्रिय सभामा पूर्ति गर्नलाई निर्वाचन आयोगले निर्देशन गर्न सक्छ भने यदि पुग्छ भनेदेखि समस्या छैन होइन सङ्घीय संसद भनेको हुनाले चाहिँ नि एकैपटक नै त्यसलाई चाहिँ नि त्यो नगरीकरण गर्न सकिँदैन भन्ने हो भने त्यसलाई पनि सव्याख्यासहित निर्वाचन आयोगले दलहरूलाई चित्त बुझाउन सक्नु पऱ्यो निर्वाचन आयोगले निर्वाचन जसरी सम्पन्न गर्यो सफल भयो तर यो समानुपातिको विवरणमा उसप्रति शङ्का गर्ने आधारहरू देखियो दलहरूले आशंका गरे निर्वाचनबाट आएको परिणाम र समानुपातिकमा पाएको सिटमा निर्वाचन आयोगले केही गर्न सक्ने त्यसमा थपघट गर्न सक्ने सम्भावनै छैन मैले अघि भनिहालेँ उल्का भयो भने के आधाजना पुरुषले पाउने ठाउँ महिलामा जान सक्छ तर त्यही पार्टीमा जान्छ तर महिलाकै कुरा देखाएर निर्वाचन आयोग अलि रोकिरहेको छ शङ्का उब्जिएको कारण चाहिँ किन भन्दा मान्छेले कस्तो हुन्छ भन्दा कुनै पनि गेम भएपछि नतिजा मान्छेले चाहन्छ कसैले पुरस्कार पाइसकेपछि हत्तनुपत्त उसले गोल्ड मेडल लिन चाहिहाल्छ त्यस्तै गरी हामीले पनि चुनावको नतिजा आएपछि हामीले मात्रै होइन मतदाताले पनि अब जसलाई जिताए उसको त्यो संसद त्यो पार्लियामेन्ट त्यो सरकार बन्ने कुरो जनतालाई पनि हतार हुन्छ स्वभावैले हामी पनि केही गर्न आउँछौँ भने हुनाले सरकार बनाउने काममा ढिला हुने कुनै पनि चिजको त विरुद्धमा हामी उभिन्छौँ त्यसैले त्यहाँ कानुनका रौँ समातेर अक्षर समातेर भन्दा पनि अब म्यान्डेट आइसकेका छ त्यसलाई सहज हुने गरी छिटो हुने गरी बाटो पक्र्नुपर्छ अघि समानुपातिको सङ्ख्या पुग्दैन भन्ने हो भने राष्ट्रिय सभामा महिलाको सङ्ख्या चाहिँ नि निर्वाचन आयोगले बढाउन निर्देशित गर्न सक्छ यो घोषणा रोक्न जरुरी पनि छैन अहिले पनि त 42%भन्दा बढी महिला त राष्ट्रिय सभामा आउने नै देखिन्छ सातवटा प्रदेशको तिनजनाको राष्ट्रपतिले गर्ने थप तिनजना मनोनयनमा पनि महिला परिहाल्छ अझ दुई पनि पर्न सक्छ दलहरू बाध्य नै छन् यसरी निर्वाचन आयोगले परिणाम रोक्नु अघि मैले उदाहरण दिने राष्ट्रपतिले मनोनित गर्ने सरकारको सिफारिस गर्ने कुरा त्यो तिनैजना महिला हालेर पनि 33% पुर्याउन सहयोग पुग्छ भने त्यो पनि निर्वाचन आयोगले लिए भन्न सक्छ सरकारलाई त्यसले यो रोकिरहन त्यति त्यसमाथि पार्टीहरूले पनि हाम्रो पार्टीबाट फलाना फलानु सांसद हुन्छन् भनेर महिलाकै नाम प्रस्तुत समेत गरिसकेको अवस्था छ यस्तो बेला निर्वाचन आयोगले यो रोक्नु हुन्थेन भन्ने परेन त्यही छिटो जस म्यान्डेट अनुसार छिटो गर्ने काममा जे बाटो हो त्यो जानुपर्छ निर्वाचन आयोगले नै अब कानुनीका अक्षर र रौँ रौँ समातेर अडङ्गा खडा गरिरहनु हुन्न अब त्यो पञ्चायती व्यवस्था फाल्न पनि यहाँहरू लाग्नुभयो त्यसपछि यो जनयुद्ध एक दशकभन्दा बढी समय त्यसमा गयो यही बिचमा राजतन्त्र पनि सकिएको छ र अब समृद्धिको अभियान सुरु भएको छ फेरि यहाँ संसदमा आउनुभएको छ अब मुलुक समृद्ध भन्ने आधारहरू बनाउन सक्ला अब बन्ने सरकार अहिलेको मुद्दा नै हामीले त्यही लिएर गएको हो अब यो मुद्दामा हामी असफल हुने भनेको पार्टी पनि असफल हुने हो अहिले हामीले लगेको मुद्दा नै चाहिँ नि नेपाल समृद्धिको मुद्दा नै हामीले लगेका हौँ समृद्धि भन्नाले देशका सबै पक्षहरू स्वाभाविकै रूपले पर्छ र त्यसलाई गर्न सक्छौँ हामीसँग आँट छ साधन छ स्रोत छ क्षमता छ भन्ने मान्यताका साथ हामीले घोषणापत्रमा कतिपय कुराहरू त यो अवधिभित्र गर्छौँ नै भनेर किटानीको साथ लेखेका छौँ किन भन्दा हामीसँग केही सरकारमा बसेको अनुभव केही सम्बन्धी विज्ञहरूको राय केही समय बसेको अन्तर्राष्ट्रिय दाताहरूको सहयोग यी सबै पक्षलाई ध्यान दिएर हामीले गर्न सक्ने कामहरू घोषणा गरेका छौँ र त्यो काम हामी गरेर देखाउँछौँ र अहिले तपाईँले सोधे जस्तै चाहिँ नि अब नेपाल समृद्धिको दिशामा कुनै ठुलै दुर्घटना भएन भने बाढी पहिरो भूकम्प चट्याङ आँधीहुरी भन्ने जस्ता शब्द जुन प्राकृतिक रूपले भनिन्छ राजनीतिक क्षेत्रमा पनि ठुलै आँधीहुरी त्यस्ता केही भएन भने अब नेपालले विकासको बाटो समृद्धिको बाटो पकड्छ र हामीले नारा हो त्यसै कारणले स्थिर सरकार बहुमतको सरकार को साथै हामीले समृद्धिशाली नेपाल भन्ने हामीले नारा दिएर गएका हौँ र अब हाम्रो काम पनि त्यतैपट्टि केन्द्रित हुन्छ समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद नमस्ते जनता टिभीलाई धन्यवाद आज हामीले विरोध खतेउडासँग कुराकानी गऱ्यौँ विरोध खतेउडा नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 निर्वाचित सांसद पनि हुनुहुन्छ 2048 यहाँसम्मको उहाँ संसदमा चौथो यात्रा हो कार्यक्रम सन्दर्भको निर्धारित समय सकिएको छ कार्यक्रम कस्तो लाग्यो तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया सुझाव दिन सक्नुहुनेछ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार